आजको भिडियोमा हजुरहरूको लागि मैले जस्तो यो जुन चाहिँ जाडो मौसम छ, जाडो मौसममा दाना कसरी तयार गर्ने, कसरी उनीहरूलाई चाहिँ दिउँसभरि भोक नलाग्ने खालको चाहिँ दाना बनाउने, अलिकति अडिलो खालको दाना बनाउने भनेर चाहिँ त्यो सिकाउँदैछु। जस्तो यो बेलामा हजुरहरूले जस्तो घाँसहरू चाहिँ अलिकति चिसो हुन्छ, पानीको मात्रा बढी हुन्छ। त्यो पानीको मात्रा बढी भइसकेपछि के हुन्छ भन्दाखेरि उनीहरूलाई चिसो हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर अब ड्राई खालको चाहिँ हजुरहरूलाई मैले दाना कसरी बनाउने भनेर त्यो देखाउँदैछु। पहिला सुरु हामीले लिएका छौँ यहाँनिर गहुँको भुसा, करिब यो चाहिँ यो तपाईँले देखिदिन हेर्न सक्नुहुन्छ। करिब यो हामीले 10-12वटा बाख्राको लागि चाहिँ बनाउँदैछौँ। यति चाहिँ हजुरहरूले यो भुसा लिने र यसमा चाहिँ हामीले आयोडिन नुन हेर्न सक्नुहुन्छ। आयोडिन नुन धेरै चर्को पनि बनाउने होइन, ठिक्क मात्रामा चाहिँ बनाउने हामीले यसरी चाहिँ राखिसक्यौँ। अब चाहिँ हामीले यसमा जुन चाहिँ पकाएको बरान छ, त्यो पकाएको बरान अलिकति मिसाइसकेका छौँ। यहाँनिर यो गहुँ जुन धानको चोक्कर हुन्छ, त्यो लेदो हुन्छ, धानको जुन भुस हुन्छ, ढुटो हुन्छ, त्यो ढुटोलाई चाहिँ धेरै बेर पकाएर यसरी चाहिँ हामीले यसमा मिसाइसकेका छौँ। अब त्यसमाथि चाहिँ हामीले यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ चोक्कर पनि भन्छ, चापड पनि भन्छ। यसरी चाहिँ यो मिसाएका छौँ। लगभग यो चाहिँ एकदम हेभी खालको दाना चाहिँ बनाउँदैछौँ। यसले गर्दाखेरि करिब 2-3 घन्टा चाहिँ बाख्राहरू कराउँदैन मजाले चाहिँ खाने गर्छ। अब चाहिँ यो मोलिसकेपछि अब हामीले मोलेको हजुरहरूलाई देखाउँदैछौँ र यसरी चाहिँ हामीले यसमा मोलिरहेका छौँ। हेर्न सक्नुहुन्छ पुरै एकदम सबै चारैतिर लाग्ने गरी चाहिँ मोल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूलाई देखाइरहेको छु मैले। यो चाहिँ अलिकति चिलो दाना छ। जस्तो बच्चा पाउने खालको माउहरू छ अथवा ब्रिडरहरू छ भने उनीहरूलाई चाहिँ खुवाउन सकिन्छ, अलिकति पर्छ। नत्र भने यो खर्चिलो दाना चाहिँ खर्चिलो नै हो। भुसा मात्र सस्तो हो, यसमा चोकर चाहिँ अलिकति महँगै पर्न जान्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्न सक्नुहुन्छ पुरै मिक्सर मोलेर धेरै चिसो पनि बनाउनुहुन्न। यो चाहिँ अब हामीले माउलाई लगेर चाहिँ दिन्छौँ। हेर्नु होला तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरूले खाँदै गरेको पनि मैले तपाईँहरूलाई देखाउँछु। यहाँनिर अर्को छ, यसलाई पनि दिँदैछौँ हामी। हेर्न सक्नुहुन्छ। र यहाँनिर अर्कोले खाँदैछ। एकदमै मन पराएर खाने गर्छन् यिनीहरूले। हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले घरमै लोकल दाना यसरी चाहिँ बनाएर हामीले खुवाउने गर्छौँ। यो चाहिँ हाम्रो घरको चाहिँ माउहरू यतातिर छ, अर्को यहाँ छ, उता छ। हेर्न सक्नुहुन्छ हजुरहरूले।